सुकुम्बासीको नाममा हुकुम्बासीहरूको दिन सकिएको छ दर्शकबिन। भर्खरै मात्र सर्वोच्चले एउटा फैसला गरेको छ, जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले लामो समयदेखि गर्न लागेको काम अब पुरा होला कि भन्ने यतिखेर धेरै जनताहरूले विश्वास लिएको छ। नदी किनारा छेउछाउमा भएको सुकुम्बासी बस्तीलाई स्थानान्तरण गरेर नदी किनारा खाली गर्ने भन्दै यतिखेर सर्वोच्चको आदेश आएको छ। दर्शकबिन, नदी किनाराका बस्तीहरू यतिखेर हटाउनको लागि मेयर बालेन शाहलाई बाटो खुलेको छ। काठमाडौँ उपत्यका भित्रको नदी किनारामा भएको सुकुम्बासी बस्ती हटाउनको लागि मेयर बालेन्द्र शाह बालेनको योजना कार्यान्वयनको बाटो खुलेको भन्दै यतिखेर समाचार व्यापक रूपमा यतिखेर सोसल मिडियातिर तपाईँले पनि देख्नु भएको होला। वास्तविकता के हो त आज तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँग रहेर भिडियो पुरा हेर्नुहोला दर्शकबिन। सर्वोच्च अदालतले नदी किनाराका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासी बस्तीलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएसँगै मेयर बालेन्द्र शाह बालेनको सुकुम्बासी बस्ती हटाउने योजना पुरा हुने देखिएको छ। दर्शकबिन, न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 2080 पुस 3 गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनाराको सरकारी जग्गा खाली गर्न भनिएको छ। महानगरको मेयर बालेन्द्र शाह बालेनले पटक पटक डोजर लिएर बस्ती भत्काउन पुगेको त तपाईँहरूलाई नै अवगत होला। अदालतकै आदेशकै कारणले विगतका समयमा रोकिँदै आएको थियो यो सुकुम्बासी बस्तीको काम। दर्शकबिन, 2068 वैशाख 9 दायर भएको रिटमा गत पुसमा फैसला भएको थियो। फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै बालेनलाई आफ्नो योजना कार्यान्वयन गर्ने बाटो खुलेको छ। अदालतले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणको लागि हाल इचाङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको छ भने, यदि उक्त ठाउँमा सुविधा नपुग भएको खण्डमा अर्कै ठाउँमा आवासको व्यवस्थापन गर्ने र सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणको लागि तत्काल राहतको पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको छ। नदी किनाराको सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेको घर टहरा हटाउने र त्यसपछि नदी किनारा र सडक बिचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई हटाउने सर्वोच्चले आदेश दिएको छ। फैसलामा वास्तविक सुकुम्बासीको पहिचान गरी चरणबद्ध रूपमा अतिक्रमण गरी बनाएका बस्ती हटाउन भनिएको छ। यो काम गर्न काठमाडौँ उपत्यका भित्रका सबै स्थानीय तहहरूको समन्वय चाहिने भन्दै सर्वोच्चले यो काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्ने भनेको छ। यो मुद्दामा सर्वोच्चले नदी क्षेत्रको संरक्षण गर्न सुकुम्बासी बस्ती हटाएर त्यसलाई हरियाली क्षेत्र कायम गर्न आदेश दिएको छ। त्यस्तै नदी क्षेत्र संरक्षणको लागि बागमती विष्णुमती लगायतका उपत्यकाका सबै खोलाहरूको हकमा 24 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको छ। यसअघि 2065 मन्त्री परिषदले ठुलो नदीहरूमा मात्र 20 मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो भने सर्वोच्च अदालतले सबै खोला किनारामा खाली ठाउँ छोड्न पर्ने र थप 20 मिटर छोड्न पर्ने आदेश दिएको हो। नदीको 40 मिटर भित्र पर्ने जग्गामा कुनै पनि संरचना निर्माणको अनुमति नदिन आदेश दिएको छ। कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा सडक ढल वा प्रशोधन केन्द्र आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने फैसलामा भनिएको छ। विभिन्न समयमा डोजर लिएर बागमती किनारको सुकुम्बासी बस्ती हटाउन पुगेको मेयर बालेन्द्र शाह बालेनलाई सर्वोच्चको फैसलाले राहत मिलेको छ। केही समय अगाडि मेयर बालेन शाहको जम्बो टिम थापाथलीको सुकुम्बासी बस्ती हटाउनको लागि डोजर लिएर पुग्दाखेरि नगर प्रहरीको टिमलाई त्यहाँ सहयोग नमिल्दाखेरि डोजर माथि नै ढुङ्गा र इट्टा प्रहारदेखि लिएर नगर प्रहरीका प्रमुख SSP राजु पाण्डेलाई समेत टाउकोमा गम्भीर चोट लागेको थियो। अब सुकुम्बासी बस्ती हट्ला या नहट्ला तपाईँहरूलाई के लाग्छ? सर्वोच्चले बाटो खुलाइदिए पनि मेयर बालेन शाहलाई सुकुम्बासी बस्ती हटाउनको लागि फलामको चिउरा चपाउनुको जस्तै च्यालेन्ज हुनेछ भनेर धेरै जनताहरूले पनि बुझेको छ। केही समय अगाडि बाढीले गर्दाखेरि पनि सुकुम्बासी बस्तीमा निकै नै ठुलो क्षति पुगेको थियो। बस्तीका टहराहरूमा
पानी छिरेको थियो। हामीले त्यो रिपोर्ट पनि तपाईँलाई देखाइराख्दाखेरि यतिखेर नदी किनारामा बस्ने सुकुम्बासी बस्तीलाई हटाउनु पर्छ भनेर धेरै जनताहरूको पनि माग थियो भने यतिखेर सर्वोच्चको फैसलापछि यतिखेर सुकुम्बासी बस्तीमा सुकुम्बासी र हुकुम्बासीको सही पहिचान गरेर हटाउनु पर्छ र नदी किनारालाई खुल्ला र हरियाली बनाउनु पर्छ भनेर धेरै जनताहरूले बताइराख्नु भएको छ। तपाईँहरू त यो विषयमा के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै हामीसँगै रहेर केही समय अगाडि हामीले सुकुम्बासी बस्तीमा बाढी छिर्दाखेरि खिचिएको यो भिडियो हेर्नुहोला दर्शकबिन। ल हेर्नुहोस् त, यस्तरी भित्रभित्र छिरेछ पानी, बाँध बाँध्दाखेरि पनि यस्तरी भित्र छिरेछ पानी यस्तरी। यो उहाँहरूले राति नै बनाएको बिहान बनाउनु भएको होला, यो रातभरि पानी परेर अहिले पनि कहीँ जान सक्नु भएको छैन किनभने खोलाको बहाव अहिले पनि बढ्दैछ। ल हेर्नुहोस्, यत्रो ठुलो खोलाको बहाव यतिखेर आइरहेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका हुँदै विष्णुमती बागमती दुवै साइडको यो बहावले गर्दाखेरि यतिखेर यो थापाथलीबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। सबैजना जनताहरू ओर्लिएर आउनुभएको छ यहाँ, किनभने रातभरि निन्द्रा पनि कसरी लाग्न सक्छ त यति ठुलो खोला यही छेउबाट बगिराख्दाखेरि निन्द्रा कसरी लाग्छ दर्शकबिन। ल हेर्नुहोस्, धेरैजना प्रहरीहरू आउनुभएको छ, छेउछेउबाट हिँड्नु होला है, पानी बाह बढ्दैछ। नेपाल प्रहरीको सरहरू पनि आउनुभएको छ रेस्क्युको लागि, यहाँ के भएको छ कि भनेर। दिदीहरूलाई यहाँ गाह्रो छ, दिदी निन्द्रा लागेको छैन राति रातभर? लाग्दैन नि, अब यसो उठ्दै खोला हेर्दै है फेरि भित्र जाँदै गरिरहेको छु। सरकारले नि केही व्यवस्थापन गरिदिएको भए त हुन्थ्यो, खालि खोलामा दिनदिनै डराएर कसरी बस्ने? त्यही त, हुन त हुन्थ्यो नि, सबैले भन्छ ए खोला छेउमा बसेने घर हटाऊ यो गर, यो हुँदैन कि, कमसेकम खोला छेउमा बसेको मान्छेले केही व्यवस्था गर्थ्यौँ। आफ्नो पिरा आफैसँग छ भाइ, खोइ त अहिलेसम्म कसैले के गरेन, ब्यालेन्स हाले पनि घर मात्रै उठाउन आउनुभयो, तर के व्यवस्था गरिदिएपछि त्यसपछि के गरौँला कसो गरौँला भनेर त्यो सोच्नु भएको छैन अहिलेसम्म। अहिलेसम्म हेर्नुहोस् त कस्तो छ पानी आइरहेछ, हामी राति कमसेकम 3-4 बजेदेखि उठ्दै बस्दै गर्छौँ, कता अलिअलि माटो छ कि भने बोरामा ल्याउँदै छेक्छौँ कि भनेर राखिरहेछौँ। हजुर, सबै पानी नै पानी अब छिर्न थालिसक्यो। अरुणा चौधरी, हामी पनि त्यही भन्छौँ, जो सरकारमा बस्नुहुन्छ उहाँहरू सबै मिलेर उहाँहरूको लागि पनि केही सोचिदिनुहोस् र यतिखेर खोलाको बहाव बढिराख्दाखेरि उहाँहरूको रातको निन्द्रा हराएको छ, दिनमा पनि उहाँहरूलाई सुख छैन, कतिखेर यो खोलाको बहाव बढेर भित्र पस्ने हो, भित्र पसिसकेको पनि छ अहिले। त्यो जुन तपाईँलाई बोराहरू राखेर हामीले देखायौँ त्यो छेक्नको लागि उहाँहरूले राख्नु भएको थियो भने यतिखेर थापाथलीको यो सुकुम्बासी बस्तीबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ हामीले दर्शकबिन। र यो दृश्य देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला। हामीले यो सुकुम्बासी बस्तीको अवस्था, यहाँको समस्या के छ भनेर हामी यहाँभित्र छिरेर हामीले वास्तविक समस्या देखाइरहेका छौँ तपाईँलाई, पानीमा भिजेर भयो नि तपाईँलाई यहाँको अवस्था देखाइरहेका छौँ। तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला दर्शकबिन।